नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विकास निर्माणका काममा तीव्रता दिन निर्देशन। विकास खर्च सोचे अनुरूप हुन सकेन। कानुन अभावले विकास निर्माणमा समस्या भएको मुख्यमन्त्रीहरूको गुनासो। नेपालमा अन्य क्षेत्रको तुलनामा सबैभन्दा बढी विस्तार हुने उद्योगका रूपमा सिमेन्ट उद्योग अग्रस्थानमा। आन्तरिक उत्पादनले नै माग धान्न सक्ने व्यवसायीहरूको भनाइ। काठमाडौँ महानगरपालिकाका केही विद्यालय आइतबारदेखि सञ्चालनमा। भौतिक रूपमा सञ्चालनमा आइसके विद्यार्थीहरू माझको प्रयोगसहित विद्यालयमा। साताको पहिलो कारोबार दिन आइतबार नेप्सेले फेरि नयाँ रेकर्ड बनायो। नेप्से सूचक 2300 बिन्दुमाथि 208 कम्पनीको 6 अर्ब 37 करोड भन्दा बढीको कारोबार। र चालु वर्षमा अमेरिकी अर्थतन्त्रको विकास दर 6.6% रहने अनुमान। कोभिड राहत प्याकेजको असर अर्थतन्त्रमा सकारात्मक रहने गोल्डम्यान साख बैंकका अर्थशास्त्रीहरूको विश्लेषण। बिजनेस टुडेको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विकास निर्माणमा ध्यान दिन सुझाव सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा माघ 2 गते बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा विकास निर्माणमा देखिएका समस्या पहिचान गरी समाधान गर्ने विषयमा छलफल भएको छ। बैठकमा कोरोनाले विकास निर्माणमा पारेको प्रभावका बारेमा छलफल गर्दै समस्याहरूको समाधान यथाशीघ्र गरेर विकास निर्माणका कामलाई तीव्रता दिने निर्णय गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा माघ 2 गते बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा विकास निर्माणमा देखिएका समस्या पहिचान गरी समाधान गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा देखा परेका समस्याको समाधान गर्दै कामलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। विकास निर्माणलाई द्रुत गतिमा अघि बढाउन बैठकले 20 बुँदे प्रस्ताव पनि पारित गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विकास खर्च न्यून भएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको थियो। बैठकमा सहभागी 5 वटा प्रदेशका मुख्यमन्त्रीहरूले विकास निर्माणका आयोजनामा ढिलाइ हुनुमा नियम कानुनहरूको अभाव रहेको भन्दै गुनासो व्यक्त गर्नुभएको थियो। संघीय मन्त्रालयहरूले प्रदेशका समस्यालाई प्राथमिकतामा राख्ने नगरेको र समयमै बजेट समेत निकासा हुन नसकेको गुनासो पनि प्रदेशका मुख्यमन्त्रीहरूको रहेको थियो। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अर्थतन्त्रका गतिविधि सूचक, विकास खर्चको स्थिति, विकास र निर्माणका काममा कोभिडको प्रभावको जानकारी प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रस्तुत तथ्याङ्क अनुसार 2077-78 को पहिलो 4 महिनामा पुँजीगत खर्च 14.1% रहेको छ। विकास खर्च कम भएको प्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा समस्या देखिए कार्यदल गठन गरेर भए पनि कामलाई तीव्रता दिन निर्देशन दिनुभएको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा व्यापार घाटा 362 अर्ब 29 करोड रहेको छ। यो अवधिको कुल निर्यात 40 अर्ब 20 करोड र कुल आयात 402 अर्ब 49 करोड रहेको छ। ठूला आयोजनाको विकास निर्माणको अनुगमन प्रधानमन्त्री स्वयंले गर्ने भन्दै वार रुम नै बनाएर अनुगमन गर्ने भन्दा पनि यसमा सुधार देखिएको छैन। यस पटक त झन् कोभिड प्रमुख समस्या भनेर देखाउने माध्यम बनेको छ। विगतमा राजनीतिक अस्थिरताले गर्दा पटक पटक सरकार परिवर्तन हुने गरेको कारण विकास निर्माणका काम अघि बढ्न नसकेको तर्क राखिने गरेको थियो। तर अहिले बहुमतको सरकारको पालामा पनि अवस्थामा सुधार हुन सकेन। न त राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति नै उत्साहप्रद रह्यो। चालु आर्थिक वर्षको विकास खर्च हुन नसक्नुको प्रमुख कारण कोभिडलाई मान्न सकिने अवस्था भए पनि यसभन्दा अगाडिका 3 वर्षमा पनि शक्तिशाली सरकारले विकास खर्च र निर्माणका काममा खासै प्रगति देखाउन सकेन। सरकारले सपना बाँड्न बजेट लक्ष्य राख्ने तथा उक्त लक्ष्य हासिल गर्नेतर्फ भने खासै चासो नराख्दा विगत 3 वर्षमा सरकारको विकास लक्ष्य पूरा हुन सकेको देखिँदैन। गत जेठमा तत्कालीन अर्थमन्त्री डाक्टर खतिवड़ाले बजेट
प्रस्तुत गर्दा देश लकडाउनको अवस्थामा थियो, तर यसको प्रभावलाई व्यवस्था गर्दै विकास दर 7% रहने भनेर अनेक कार्यक्रम सहित बजेट प्रस्तुत गरियो। तर समयले यो अनुमान हचुवाको भरमा गरिएको प्रश्न पारेको छ। कोरोनाको कहर त छँदैछ, अहिलेको राजनीतिक अन्योलले समेत विकास खर्च प्रभावित बन्न पुगेको देखिन्छ। सरकारले चालु आर्थिक वर्षमा विकास बजेट 3 खर्ब 52 अर्ब 91 करोड विनियोजन गरेको छ र पुस मसान्तसम्म 50 अर्ब 81 करोड मात्रै खर्च भएको छ। अब बाँकी 6 महिनामा पनि विकास खर्चले खासै गति लिने आधार देखिँदैन। उता राजस्व असुली पनि लक्ष्यको करिब 42% मात्रै हुन पुगेको छ। यसरी विकास आयोजनाहरूमा हुने ढिलाइले सर्वसाधारण नेपाली जनताले पाउने लाभ र अर्थतन्त्रको विकासमा पर्ने सकारात्मक प्रभावबाट मात्र वञ्चित हुने होइन, लागत बढ्ने र रकमको दुरुपयोग हुन सक्ने खतरा पनि उत्तिकै रहन्छ। नेपालमा छिटो समयमा सबैभन्दा बढी विस्तार भएको उद्योगको रूपमा रहेको छ सिमेन्ट उद्योग। हाल सरकारी स्वामित्वमा रहेका र उद्योगी व्यवसायीहरूले सञ्चालन गरेका 56वटा भन्दा बढी सिमेन्ट कारखानाहरू सञ्चालनमा रहेका छन्, जसबाट वार्षिक 1 करोड टन भन्दा बढी सिमेन्ट उत्पादन भइरहेको छ। एक रिपोर्ट। नेपालमा सिमेन्ट उद्योग छोटो समयमा व्यापक विस्तार भएको उद्योग हो। पहिलो पटक सन् 1960मा नेपालमा पहिलो सिमेन्ट कारखाना स्थापना भएको भए तापनि नेपालको निजी क्षेत्र यसमा प्रवेश गरेको 2 दशक पनि पुगेको छैन। तर यो अवधिमा नेपालको निजी क्षेत्रले सिमेन्ट उद्योगमा ठूलो रकम लगानी गरेको छ। अहिले नेपालमा सरकारी स्वामित्वमा रहेका हेटौडा सिमेन्ट कारखाना र उदयपुर सिमेन्ट कारखानाका अतिरिक्त निजी क्षेत्रले लगानी गरेका 60वटा भन्दा बढी कारखाना रहेका छन्। सरकारी स्वामित्वमा रहेका र नेपालका उद्योगी व्यवसायीहरूले सञ्चालन गरेका 56वटा भन्दा बढी सिमेन्ट कारखानाहरूबाट करिब 1 करोड टन जति सिमेन्ट उत्पादन भइरहेको छ। यो नेपालको माग धान्न पर्याप्त रहेको छ। यद्यपि सबै कारखानाहरू पूर्ण क्षमतामा चलेको खण्डमा 1 करोड 50 लाख टन भन्दा बढी सिमेन्ट उत्पादन हुन सक्ने उद्योगीहरूको भनाइ रहेको छ। सरकारले अहिले जुन रूपमा विकास र समृद्धिको कुरा गरिरहेको छ, यसका लागि भौतिक पूर्वाधारहरूको भारी मात्रामा विकासको आवश्यकता छ र सिमेन्टको माग पनि यही अनुरूप बढ्ने सम्भावना छ। अहिले वार्षिक रूपमा सिमेन्टको माग करिब 10%ले बढ्ने गरेको भए तापनि सरकारको विकास खर्च निकै सुस्त देखिएकोले सिमेन्टको माग खासै रूपमा बढ्न नसकेको व्यवसायीहरूको भनाइ छ। सरकारले सिमेन्ट उद्योगहरूलाई प्राथमिकतामा राखेको देखिन्छ। उद्योगीहरूलाई बिजुलीको डेडिकेटर फिल्ड बनाइदिने, बाटो बनाइदिने जस्ता कार्यहरू सरकारले गर्ने गरेको छ। तर यो उद्योगमा पनि समस्याहरू भने नभएका होइनन्। उद्योगी व्यवसायीहरूले सिमेन्ट उद्योगमा देखिएका समस्याहरू समाधान गर्न सरकारको भूमिका महत्त्वपूर्ण हुने बताएका छन् र अहिले मागभन्दा आपूर्ति बढी भएकाले सडक निर्माणमा अलकत्राको ठाउँमा सिमेन्टको प्रयोग हुन सके माग पनि बढ्ने र उद्योगीहरूका कठिनाई पनि कम हुने व्यवसायीहरूको भनाइ छ। सरकारले सिमेन्टलाई निर्यातको एउटा प्रमुख वस्तु बनाउन सकिने बताएको छ, तर नेपालको सिमेन्ट विदेशी सिमेन्टको मूल्यसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा रहेको छैन। नेपालको सिमेन्टको लागत दक्षिण एसियामा नै बढी छ। लागत नघटाई निर्यातको सम्भावना नै देखिँदैन। यसका लागि पनि सरकारले विभिन्न तहमा लगाउने गरेको करका दर घटाउनु पर्ने र सहुलियत दिनुपर्ने उद्योगी व्यवसायीहरूको माग रहेको छ। कोइला बाहेक सबै कच्चा पदार्थ नेपालमा नै उपलब्ध हुने सिमेन्ट उद्योगको विकास को नेपालमा ठूलो सम्भावना रहेको छ। निर्यात गर्ने विषयमा चर्चा चले तापनि यसको सम्भावना भने क्षीण देखिन्छ। देशको आयातित अर्थतन्त्रमा अडेको र व्यापार घाटा निरन्तर बढिरहेको बेलामा सिमेन्टमा हाम्रो आत्मनिर्भरताको यात्रा ठूलै उपलब्धि मान्न सकिन्छ। काठमाडौँ महानगरपालिका भित्रका केही विद्यालय आइतबारदेखि सञ्चालनमा आएका छन्। कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरेपछि देशैभरका सबै शैक्षिक संस्थाहरू बन्द रहेका थिए। काठमाडौँ महानगरपालिकाले भौतिक दूरी कायम गरेर स्वास्थ्य मापदण्ड पूरा गर्न सक्ने विद्यालयले विद्यार्थीको उपस्थितिमा विद्यालय सञ्चालन गर्न सक्ने बताएपछि महानगरपालिका भित्रका विद्यालय आइतबारदेखि भौतिक रूपमै उपस्थित भई पठन पाठन
हुने गरी सञ्चालनमा आएका हुन्। काठमाडौँका केही विद्यालयहरू आइतबारदेखि खुले पनि सम्पूर्ण विद्यालयहरू खुल्न भने अझै केही दिन लाग्ने भएको छ। कतिपय विद्यालयहरूले पूर्व तयारी गरिरहेको बताएका छन् भने केहीले काठमाडौँ महानगरपालिकाको औपचारिक पत्र प्राप्त नगरेको भन्दै विद्यालय खोलिसकेका छैनन्। लकडाउनपछि काठमाडौँका अधिकांश विद्यालयहरूले अनलाइन कक्षा प्रदान गर्दै आएका थिए। अनलाइन कक्षा सञ्चालन भइसके शुल्क विवाद निकै चुरिएको थियो। अब भौतिक रूपमा विद्यालय सञ्चालन गरिएसके विद्यार्थीहरू मास्कको प्रयोग सहित विद्यालय जान थालेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको असर अन्य क्षेत्रमा जस्तै कृषि क्षेत्रमा पनि परेको छ। दार्चुलाका सुन्तला किसानहरूले भारत सीमा नाका बन्द हुँदा सुन्तला बेच्न समस्या भएको गुनासो गरेका छन्। विगत वर्षहरूमा दर्जनकै 120 रुपियाँसम्म किसानले पाउने गरेको भए पनि यस वर्ष 50 रुपियाँमा पनि बिक्री हुन हम्मी परेको छ। एक रिपोर्ट। कोरोना भाइरसको संक्रमणका कारण नेपाल भारत सीमा नाकाहरू बन्द रहेका कारण दार्चुलाका सुन्तला कृषकहरू सुन्तला बिक्री नहुँदा मर्कामा परेका छन्। दार्चुलाको ब्यास गाउँपालिका 6 बसेडी, महाकाली नगरपालिका 7 निसिल, महाकाली नगरपालिका 8 थौकोट र मालिकार्जुन नगरपालिका कृषकहरू आफ्ना सुन्तला बिक्री नभएपछि चिन्तित बनेका छन्। सुन्तला पकेट क्षेत्र रहेको उक्त क्षेत्रहरूमा उत्पादन भएका सुन्तलाहरू विगतका वर्षहरूमा बलुवाकोट, जैलीजीवी र पिथौरागढका बजारमा बिक्री हुने गरेको, तर यस वर्ष सीमा नाकाहरू बन्द रहँदा किसानहरू सुन्तला बिक्री नहुँदा मर्कामा परेका हुन्। विगतका वर्षहरूमा प्रति परिवार 1 लाखदेखि 3 लाखसम्मको सुन्तला बिक्री हुने गरेको थियो, तर यस वर्ष भने 50,000 देखि 1 लाखसम्म मात्र सुन्तला आमदानी हुन सकेको कृषकहरूले बताएका छन्। कृषकहरू सुन्तला बेच्न प्रत्येक दिन 5 घण्टा पैदल यात्रा गरेर दार्चुला सदरमुकाम आउने गर्दछन्। सुन्तला नु भएको छ पाए योपालि कसो नै भयो खाली कसो न 50 60 5 रुपैयाँ दाम 10 रुपैयाँ मालटा मैले 5 लिन दिनारे पोरबरा हाल कसो थियो? पोरबरा नै 10 रुपैयाँ दाम बेचिन्छ 8 रुपैयाँ दाम बेचिन्छ। जम्मा कति कमाइ गरन थियो? 1 लाखसम्म 1.5 लाख हुन्छ नि 50 60 हजार नै 1.5 लाख हुने योपालि 50 60 हजार मात्रै भयो। कति छ अब बाँकी? छन त मालटा त 20-30 टोका दुमने के बेच्छ कोही रुपैयाँ घुम बेच्छ यहाँ बेचिन नि त। सुन्तला कति छन् अब? सुन्तला खके हुन्छ बेच्ने यो मौसम मात्रै बाँकी छ न। यस वर्ष सुन्तला 50 देखि 60 प्रति दर्जनका दरले बिक्री भइरहेको छ, तर विगतका वर्षहरूमा प्रति दर्जन 120 रुपियाँसम्ममा बिक्री हुने गरेको स्थानीय सुन्तला कृषक नारा खत्री बताउनुहुन्छ। योपालि भाउ कसो छ? पोरबरा हाल कतिका बेचन थियो? पोर त बेचिहाल्यो, अहिले त के भयो ती माल्टा उठायो भने 10 रुपियाँ 5 रुपियाँ यो चाहिँ 50 रुपियाँ किलो गयो, 40 रुपियाँ 50 रुपियाँ किलो। पोर हाल कतिका बेचन थियो? पोर साल त मस्तै 2-3 लाख बेच्यो। योपालि कतिका बेचियो? अन्त कति नहरु आठ डालो नन्ना क्याल भयो इसो? हाँ इसो क्याल भयो? ये लकडाउन हो क्याल भयो, देश हराइसक्यो हामीले बिमार पाट त बन्द भयो। अन्त जोरजी लजिने भयो डोका जति लज्या त 100-200 1000 रुपियाँ भाग दिने भयो। डोका बस्नु नपर्ने भयो, अलि दिनभर बस्नु पर्छ। खा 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 हेला साह्रो भयो। गहुँ दिया त म नबेचीबाट या त नबेचीबाट भन्नु योपालि कतिका बेचे अब अहिले? 7,000 पोरका तुलनामा सुन्तला नै भाउ नै पायो योपालि। लकडाउन र कोरोना भाइरसको महामारी नियन्त्रणमा सरकारले आवागमनमा कडाई गरेका कारण भारतीय बजारमा सुन्तला बेच्न नपाउँदा कृषकहरू मारमा परेका हुन्। किसानहरूको उत्पादनले उचित मूल्य नपाउनु हाम्रो जस्तो कृषि प्रधान मुलुकको लागि हितकर पक्कै पनि छैन। यसतर्फ सम्बन्धित निकाय र सरकारले विशेष ध्यान दिन जरुरी देखिन्छ। दार्चुला सहकर्मी बासुदेव बडुको रिपोर्ट।
नेपालीहरूको लागि सहर आवश्यकता हो भने गाउँ वास्तविकता। अधिकांश नेपाली आफ्नो आवश्यकता पूरा गरेपछि फर्कने भनेको गाउँ नै हो। अहिले कोरोना महामारीले रोजगारी गुमेर धेरै मानिस गाउँ फर्केका छन्। गाउँ फर्केका बागलुङका युवाहरू पनि कृषि कर्ममा तल्लीन भएर लागि परेका छन्। एक रिपोर्ट। बागलुङको बागलुङ नगरपालिका 3 बोक्सेका स्थानीय तरकारी उत्पादनमा व्यस्त हुन थालेका छन्। गाउँ छोडेर सहरमा गई जागिर, व्यापार र अध्ययन गरेका युवाहरू त्यतै पलायन हुने गरेको अवस्थामा बागलुङका युवाले भने कृषि पेसालाई व्यावसायिक रूपमा अँगालेका छन्। कोरोना संक्रमणबाट बस्न सहरबाट गाउँ फर्केका बागलुङका युवाहरू कृषि कर्ममा लागेपछि अहिले गाउँको रौनक बढेको छ। आजभोलि ठिकै छ तरकारी अब लाउनलाई। हामीले प्रायः जसो पहिला जति नि रासायनिक मल र ती विषादीहरू धेरै एकदम बढी नै मात्रामा प्रयोग गरेर गराइन्छ। महामारीकै कारण गाउँमा फर्केर कृषि कर्ममा लागेपछि कोरोनाको त्रास समेत भुलेको कृषकको अनुभव छ। बेरोजगार भएर बसेका उनीहरूलाई कृषि कर्ममा लागेपछि तरकारी बिक्री वितरण गर्न भ्याइ नभ्याइ भएको छ। यहाँ कृषकहरूले जुन उत्पादन गरेको छ यो उत्पादन बमोजिमको हाम्रो बजारीकरण, बजारको व्यवस्थापन छैन। तापनि अहिले लकडाउनको पिरियडले कोभिड-19 को कारणले गर्दाखेरि धेरैको रोजगारहरू गुमेको थियो। त्यो अवस्थामा कृषि कर्म गर्ने, भैँसी पाल्ने, दुध व्यवसाय गर्ने, तरकारी व्यवसाय गर्नेको लागि अब लकडाउनले पनि खासै असर परेन। बागलुङमा गाई भैँसीको मल तथा गहुँत प्रयोग गरेर अर्गानिक तरकारी उत्पादन हुने गरेको छ। अर्गानिक तरकारी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएपछि कृषि कर्मलाई निरन्तरता दिने उनीहरूको योजना रहेको छ। तर विदेशबाट फर्केका युवालाई बिना धितो ऋण दिने कुरा कागजमा मात्रै सीमित भएको उनीहरूको गुनासो छ। लक्षित वर्गको लागि आएको कार्यक्रम प्रभावकारी हुन नसक्दा समृद्ध नेपाल, सुखी नेपाली भन्ने सरकारको नारामा सीमित हुने उनीहरूको सुझाव छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। करिब 4 वर्षपछि बैंकहरूमा निक्षेपको ब्याज दर पुनः ऋणात्मक भएको छ। निक्षेपको ब्याज दर कम हुँदा निक्षेपकर्ता बचत गर्न निरुत्साहित हुने देखिएको छ। यसले अनौपचारिक क्षेत्रमा नगद प्रवाह हुने र अर्थतन्त्रलाई सकारात्मक भन्दा नकारात्मक दिशातर्फ लैजाने अर्थविदहरूले बताएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण हरेक क्षेत्र जस्तै बैंकिङ क्षेत्र पनि अछुतो रहेन, जसको असरले वित्तीय बजारमा अधिक तरलताको अवस्था सृजना भयो र ब्याजदरमा पनि गिरावट आयो। राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने गत सातासम्म वित्तीय प्रणालीमा करिब 2 खर्ब रुपैयाँ अधिक तरलता छ। त्यस्तै अघिल्लो आर्थिक वर्षको कार्तिकको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा ऋणको ब्याजदर समेत औसतमा 2.5% बिन्दुले घटेको देखिएको छ। लामो समयदेखिको अधिक तरलताका कारण बैंकहरू बीच प्रतिस्पर्धा बढेको, बैंक तथा वित्तीय संस्थाको आधा दर घटेको लगायत कारण ब्याजदरमा कमी आएको देखिन्छ। कुनै बेलामा ब्याजदर अब लिक्विडिटी धेरै क्रन्च हुँदै गयो भनेदेखि बैंकहरूले ब्याजको डिपोजिटको लागि चाहिँ ब्याज अलि बढी तिर्नु पर्ने हुन्छ हैन। त्यो बेलामा ब्याज दर माथि गएको हामीसँग इतिहासले नै बताउँछ, हाम्रो घटनाक्रमहरूले नै बताउँछ हैन। हजुर, अब कुनै बेलामा चाहिँ नि अब लिक्विडिटी एकदमै सरप्लस हुँदै गयो, गएर पैसा चाहिँ बजारमा छ्यासछ्यास्ती भइसकेपछि फेरि बैंकहरूले डिपोजिटमा ब्याज दर घटाउँदै जान्छन् अनि त्यसपछि फेरि व्यापारी वर्गमा चाहिँ फेरि त्यो चाहिँ पास अन भएकै छ है। अब गर्दिनँ भन्यो भने पनि राष्ट्र बैंकले त्यो जुन स्प्रेड दर तोकिदिएको छ त्यसले गर्दाखेरि त गर्नै पर्ने पनि अवस्था चाहिँ आइछ। गत कार्तिकमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने ऋणको भारतीय औसत ब्याज दर 9.52% रहेको राष्ट्र बैंकको तथ्याङ्क रहेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 2.55% बिन्दुले कम हो। 2076 कार्तिकमा कर्जाको औसत ब्याज दर 12.07% थियो। एक वर्षको अवधिमा वाणिज्य बैंकहरूको औसत आधार दरमा झण्डै 2% बिन्दुले कमी आएको छ। खुला बजार अर्थतन्त्र हो। खुला बजार अर्थतन्त्रको सिद्धान्त भनेको डिमान्ड र सप्लाईले मिट गर्ने हो हेर्नुहोस्। र यदि डिमान्ड र सप्लाईमा कहीँ विचलन आयो भने त्यति बेला हस्तक्षेप गर्ने काम राष्ट्र बैंकको हुन्छ। ब्याज कोरिडोरको कुराहरू यदि तपाईँको ब्याज कोरिडोरलाई सही ढङ्गले इम्प्लिमेन्ट गर्यो भने ब्याज नियन्त्रणमा आउँछ। तर यहाँ के भयो भने एक पार्टी भनौँ न
तपाईँको ब्याङ्कर्सहरू त हामीसँग कस्टमर र ब्याङ्कर्स त उनीहरूले यदि आपसमा कार्टेलिङ गर्यो भने के त्यसले सही प्रतिफल दिन्छ, उद्योगी व्यवसायीको हितमा काम हुन्छ भनेर मैले गरेको। यो चिज ब्याङ्कर्सलाई पनि खुला छोडिदिनु पर्थ्यो, ऋणीहरू त आफै खुला नै हुन्छन्। यो काम गर्नुपर्ने थियो नेपाल राष्ट्र ब्याङ्क। कोभिडका कारण अर्थतन्त्र प्रभावित भएकाले यो अवस्थामा कर्जाको ब्याज दर धेरै नबढोस् भन्ने उद्देश्यले अधिक तरलताको अल्पकालीन व्यवस्थापन भइरहेको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय आर्थिक गतिविधि बढेसँगै बैंक तथा वित्तीय संस्थामा कर्जा प्रवाह पनि बढ्न थालेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई कल निक्षेप बाहेक अरू निक्षेपको ब्याज अन्तर 5% भन्दा कम नबनाउन निर्देशन दिएको छ। यति बेला करिब 4 वर्षपछि निक्षेपको ब्याज दर पुनः ऋणात्मक भएको छ। निक्षेपको ब्याज दर कम हुँदा निक्षेपकर्ता बचत गर्न निरुत्साहित हुने र बचत नहुँदा अनुत्पादक क्षेत्रमा बढी खर्च हुने गर्दछ। फलस्वरूप अनौपचारिक क्षेत्रमा नगद प्रवाह हुने र यसले अर्थतन्त्रलाई सकारात्मक भन्दा नकारात्मक दिशातर्फ लैजाने अर्थविदहरूको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 2300 बिन्दुभन्दा माथि पुगेर फेरि पनि हालसम्मकै उच्च बिन्दुमा आइपुगेको छ। आइतबार नेप्से परिसूचक 1.24% बढेर 2315 बिन्दुमा पुगेको हो। यस दिन ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.17 अङ्क बढेर 443.42 बिन्दुमा पुगेर बन्द भएको छ। आइतबार 208 कम्पनीको 50,607 पटकको कारोबारमा 6,37,42,67,000 रुपियाँ बराबरको 1,50,35,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन 13 कम्पनीहरूको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। साल ट्रेडिङ कर्पोरेसन, नारायणी डेभलपमेन्ट बैंक, गुराँस लघुवित्त, कर्पोरेट डेभलपमेन्ट बैंक, सामुदायिक लघुवित्त, प्रभु लाइफ इन्स्योरेन्स लगायतका कम्पनीहरूको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा वृद्धि भएर कारोबार भएको छ। यस्तै युनाइटेड फाइनान्सको सेयर मूल्य सबभन्दा बढी 5.71% ले गिरावट आएको छ। यस दिन 12 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक बढेको छ। कारोबारमा आएका व्यापार उपसमूहको परिसूचक सर्वाधिक 9.24% ले बढेको छ। त्यसैगरी यस दिन विकास बैंकको 4.61%, अन्यको 3.4%, लघुवित्तको 3.19% बढेको छ भने जलविद्युत उपसमूहको परिसूचक मात्र 0.4% ले घटेको छ। यस दिन नेपाल दूरसञ्चार कम्पनीको सर्वाधिक रकमको कारोबार भएको छ। सो कम्पनीको यस दिन 58,10,12,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अमेरिकी अर्थतन्त्र क्रमशः सुधारको बाटोमा अगाडि बढ्ने विज्ञहरूले अनुमान गरेका छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको कोभिड राहत प्याकेजको असर अर्थतन्त्रमा सकारात्मक रहने गोल्डम्यान साक बैंकका अर्थशास्त्रीहरूको अनुमान रहेको छ। गोल्डम्यान साकले 1 महिनाभन्दा कम समयमा दोस्रो पटक अमेरिकी अर्थतन्त्रको विकास दरको अनुमानलाई बढाएको हो। चालु वर्ष 2021 मा अमेरिकाको विकास दर 6.6% ले रहने नयाँ तथ्याङ्क जारी गरिएको छ। यसभन्दा अगाडि गोल्डम्यान साकले चालु वर्षमा अमेरिकाको विकास दर 6.4% रहने अनुमान गरेको थियो। कोरोना खोपको सुरुवातसँगै अमेरिकी अर्थतन्त्र पुरानै लयमा फर्किने अर्थशास्त्रीहरूको भनाइरहेको छ। नयाँ राष्ट्रपति जो बाइडेनले सत्ता सम्हालेपछि उहाँले अवलम्बन गर्ने नीति अमेरिकी अर्थतन्त्रका लागि हितकर हुने पनि अनुमान गरिएको छ। नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले अमेरिकी अर्थतन्त्रलाई गति दिन र कोरोना खोप लगाउने अभियान व्यापक सञ्चालन गर्न ठूलो लगानी आवश्यक रहेको बताउँदै आउनु भएको छ। जो बाइडेनले सरकारी खर्चमा पनि धेरै वृद्धि गर्ने संकेत गरिसक्नु भएको छ। सरकारले ल्याउन लागेको राहत प्याकेजबाट अमेरिकीहरूको खर्च गर्न सक्ने क्षमता बढ्ने र सरकारी खर्चमा हुने वृद्धिले चालु वर्षको दोस्रो 6 महिनामा अमेरिकी अर्थतन्त्रले सुधारको राम्रो गति पछ्याउने गोल्डम्यान साकको अनुमान रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विकास निर्माणका काममा तीव्रता दिन निर्देशन, विकास खर्च सोचे अनुरूप हुन सकेन, कानुन अभावले विकास निर्माणमा समस्या भएको मुख्यमन्त्रीहरूको गुनासो। नेपालमा अन्य क्षेत्रको तुलनामा सबैभन्दा बढी विस्तार हुने उद्योगका रूपमा सिमेन्ट उद्योग अग्रस्थानमा, आन्तरिक उत्पादनले नै माग धान्न सक्ने व्यवसायीहरूको भनाइ।
काठमाडौँ महानगरपालिकाका केही विद्यालय आइतबारदेखि सञ्चालनमा भौतिक रूपमा सञ्चालनमा आइसके विद्यार्थीहरू माझको प्रयोगसहित विद्यालयमा। साताको पहिलो कारोबार दिन आइतबार नेप्सेले फेरि नयाँ रेकर्ड बनायो। नेप्से सूचक 2300 बिन्दुमाथि 208 कम्पनीको 6 अर्ब 37 करोड भन्दा बढीको कारोबार। र चालू वर्षमा अमेरिकी अर्थतन्त्रको विकास दर 6.6% रहने अनुमान। कोभिड राहत प्याकेजको असर अर्थतन्त्रमा सकारात्मक रहने गोल्डम्यान साख बैंकका अर्थशास्त्रीहरूको विश्लेषण। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।